भान्जी, माइजीले के गर्यो? माइजीले के खाएको? भोट वाइन खाएछ र अस्ति राखेको थियो अनि पानी ल्याइदिनु ल मुखको पनि अनि टाढो पनि ल्याऊ सुत त तिमी ए आउँदैन नि आउँछ भने भा अर्को भाँडो ल्याइदिन्छु अब यो यसो क्लिन गराउनुलाई गरिरहेको थियो अनि अर्को केले बुझ्छौ त नि भनेर योले हुन्न गाइस हामीले प्राङ खान लागेको कि मैले पुरै यहाँ वायरहरू छर्किरहेको छु छैन वायर छर्किरहेको छु अनि यहाँ ग्लास फुटेको ग्लास थियो अस्ति यो ग्लास फुटेको थाहा छैन वाइन ग्लास फुटेको यहाँ राखिदिएको छु आउने बेला भइसक्यो है देखियो देखियो यहाँ यो धेरै देखिन्छ वाइनमा छ नि त ए यहाँनिर याद गर्नुहुन्न कि यो यो आयो कि यो कुन पार्ट यो धेरै भयो टिचर ल है हाम्रो क्यामेरा चाहिँ यहीँनिर छ तर किनकि हाम्रो यहाँनिर यस्तो भद्रगोल राखिरह नि त त्यो भएर थाहा पनि थाहा हुँदैन म चाहिँ अब यहाँनिर सुत्छु अनि भान्जी चाहिँ उता गर्नुहुन्छ
One eternity later. Baby. Hey baby. Mm. What are you doing? Huh? Isu. What are you doing? Here. Walk. Hey, Bandi. What are you doing? मान्छेले के खाएको भोट चाहिँ वाइन खाएछ र बसिराखेको थियो भने पानी ल्याइदिनु पनि अनि टाढो पनि ल्याऊ है के गरेको कान्छी तिमी किसु ल्याउ ल्याउ टाल ल्याउ टाल ल्याउ त्यसलाई उ गर त म पानी छु के गर्यो अरू अलि बाक्लो बाक्लो यस्तो एकदम बाक्लो पछि अँ फालौँला फालिदिउँला अलि पुरानो पुरानो ल्याउ नि थोत्रो त्यस्तोले अलि आउँदैन थोरै पानी खाऊ त एउटा भाँडा पनि ल्याइदेऊ त निसु त्यो एउटा बाल्टी अँ थुक्नेवाला यसले हुन्छ होला है त्यो के हो त्यो त्यो केही होइन कपडा हो त्यो के हो त्यो त्यो केही होइन कपडा हो पानी बेबी यहाँ थुप्रो त्यसैमा थुप्रो थाल्नु हुँदैन यहाँ यहाँ पनि छ निसु सुत त ढल यहाँ यहाँ सुत सुत यहाँ थोक्यो अनि सुत उता उता सुत सुत यसलाई म सफा गर्छु क्या केही भन्दै ल सुत यो नआइकन सुत न त अब भइ हुन्छ ल बेबी के गरेको सरी भन आयो छैन छैन सुता न त एकछिन सुता त सुता म यो खुला छुट्टी छ यी त्यस्तो कस्तो हो
मैले त्यो थोरिहाल्को फुट पोखिएको खसेको बेबी अब आउँदैन नि यस्तो गर्ने होइन के अब आउँछ कि आउँदैन भइसक्यो क्या मैले पुछ्या हो यो केही नै हुँदैन यसको खोला नि होला सुत त तिमी ए अब आउँदैन नि आउँछ भने भा अर्को भाँडो ल्याइदिन्छु अब यो यसो क्लिन गराउनु लागि परिरहेको थियो अनि अर्को केले पुछाउँछ नि भनेर योले हुन्न अझै जान्ने किन किन निकाल्नु परिरहेको थियो तात्यो है स्विच अफ भएको त्यही भएर त करायो नि लाग्यो प्राङ्क मामाले भमिट गर्दा त पत्ताउनु भयो होला गिलास भाँचिरह पुरा फुटेर वाइन भेट्ला के गरे अब यो अब बमी त हानेपछि त पत्याउनु परेन बमी त्यही हानिदिएन बमी त्यही खानै मन लाग्यो रेकर्ड त भयो होला तर यो मलाई यो मेरो गोप्रोले साथ दिएन किनकि ब्याट्री थिएन थोरै थियो त्यही बेलामा गरेको थियो तर चाहिँ पुग्नु पर्ने त लगभग आधा घन्टा जस्तो पनि भएन त्यही पनि किन दिएन यस्तो तातिरहेको यो खै न त्यो कभरभित्र हालेको भएर हो कि म त यो कराएर त थाहा पाएँ
अनि यस्तो कराइदियो के टुट गरे कराए त स्विच अफ भयो टुट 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 गरे टुट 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 गरे चार्ज राखेर फुल भयो ल चार्ज राखेर चाहिँ फुल भयो चार्जमा पनि थिएन अनि त्यसपछि चाहिँ यो के मामा के भन्न हजुरलाई मास्टर स्ट्रोकै हो तिमीहरूको यो यो लेभलको चाहिँ मैले सोचिरहेको थिएन तिमीहरूबाट लाइक कमेन्ट सब्स्क्राइब गर्न भन्दिन न त ल तिमीहरू गर्न सक्ने ट्राई गर्ने हो यो चाहिँ मा यो बमुट समिति गर्दाखेरि त अब मास्टर स्ट्रोकै भयो क्या त्यो मेन चाहिँ कस्तो थियो अरे बमिट अमिलो थियो चाख्नु भएको थियो आए त्यस्तो आइ खै अब बमिट भनेपछि त्यस्तो मलाई फिलिङ भइरहेको थियो हेर्नु झन् भात खान अहिलेको मासु खानुपर्छ अहिले भएको थिएन यस्तो चिसो थियो तिमीले पोसा लगाएर मैले त्यो उसले पोसा लगाएर यो त लास्ट पानी पनि सफा गरौँ भनेर यहाँ छ नि त छैन यो उता उता लगाउँ तिमी त काम छैन आज कस्तो म्याच छ तिमी भन नि सिद्धिहाल्नु नि सब्सक्राइब गर्दैन हुनु न बोलाउनु त टाइम एउटा लेभलको हुनु पर्यो नि यस्तो लेभलको हालेर हुन्छ त्यही यही भयो म यत्रो बोले प्रयाङ गरिदिएँ त म सिद्धिएन ले भाइ भन यस्तो हुने सक्छ नि यही प्रयाङकै होला भन्ने हो यतिको लेभल हान्दो तिमीहरू यस्तो त्यस्तो भोमिट गरेर त अघि त मैले इजिली लगाएर आएको थिएँ त्यहाँ ऊ त्यहाँ त्यहाँ पुग्दाखेरि कस्तो अमिलो अमिलो आइरहेको थियो म त बाहिर राखिदिन्छु भने पनि फेरि कहाँ राखिदिनु टोइलेटमा लगेर ए त्यो सोरेको वाला त छ एउटा प्लास्टिकमै छ त्यो त पछि पुस्या हो नि त त्यो एउटा सोरे राखेको जाउ त तर लगाइहाल्यो त्यो मुखमा यतापट्टि प्लास्टिकमा पोको पारेर राख्दै छु त्यसले फाल्दिनु त्यस्तै बमिट के को भन्थिन न बाई बाई अब माइन्ड खानु पर्छ।